नमस्कार। धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म दीपशिखा रेग्मी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। छिमेकी मुलुकसँगको आर्थिक साझेदारी औ अभिवृद्धिका लागि सीमा पार कनेक्टिभिटी आवश्यक रहेको प्रधानमन्त्रीको भनाई। विदेशी लगानीलाई प्रोत्साहन, प्रबन्धन र संरक्षण गर्ने जिकिर। अबको 5 वर्ष जनताको अपेक्षा पूरा गर्नका लागि एकीकृत सोचका साथ अघि बढ्नुपर्ने विश्व प्रकाश शर्माको भनाई। बाहिर हल्ला चले जस्तो मुलुकको आर्थिक अवस्था धेरै नराम्रो नरहेको धारणा। नियोजित रूपमा आफूमाथि षड्यन्त्र भएको पूर्व मन्त्री बद्री न्यौपानेको स्पष्टता। मन्त्री हुँदाको दिनदेखि अहिलेसम्म राज्यको कुनै निकायबाट अनियमितता नगरेको दावी। संवैधानिक संस्थाले नै मानव अधिकार आयोगलाई घेराबन्दीमा पार्ने र तर्साउने काम गरेको केपी शर्मा ओलीको भनाई। नेपालमा मृत्युदण्डको व्यवस्था गर्न नहुने धारणा। र आफ्नो नेतृत्वमा नेपाली टिमले राम्रो गर्ने नेपाली राष्ट्रिय फुटबलका मुख्य प्रशिक्षकको विश्वास। दोस्रो संस्करणको अन्तर कलेज पेट्रियोट्स कप T20 क्रिकेट प्रतियोगिता मार्च 18 देखि सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिमेकी मुलुकसँगको आर्थिक साझेदारी अभिवृद्धिका लागि सीमा पार कनेक्टिभिटी आवश्यक रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसर र अन्तर्राष्ट्रिय व्यापार प्रबन्धनका लागि चाइना काउन्सिलले काठमाडौँमा आयोजना गरेको नेपाल चीन व्यापार मञ्चको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सीमापार कनेक्टिभिटीको आवश्यकतालाई ध्यानमा राखी सरकारले नेपाल चीन सीमानाका पूर्वाधार सुधार, सीमानाकामा प्रशिक्षण र मान्यताका लागि पूर्ण सुविधा सम्पन्न प्रयोगशाला स्थापना गर्ने र विभिन्न स्थानमा बन्दरगाह निर्माणलाई तीव्रता दिएको बताउनुभयो। नेपालले व्यापार र लगानी मन्त्री नीति अवलम्बन गरेको भन्दै उहाँले प्रत्यक्ष विदेशी लगानीलाई प्रोत्साहन, प्रबन्धन र संरक्षण गर्ने जिकिर गर्नुभयो। उहाँले लाभदायक क्षेत्रहरू जलविद्युत, औद्योगिक उत्पादन, पूर्वाधार विकास, पर्यटन, कृषि, खनिज खानी लगायतमा लगानी गर्न आह्वान गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको कानुनले लगानीबाट कमाएको आम्दानीको पूर्ण कृतिलाई अनुमति दिने र नेपालमा दर्ता भएका विदेशी कम्पनीहरूले जग्गा खरिद, स्वामित्व र बिक्री गर्न सक्ने भएकाले लगानीबाट हुने लाभांश लैजान समस्या नरहेको धारणा राख्नुभयो। The present government is firmly committed to deliver economic dividends of democracy to the people. For that, it has a clear vision and strategy, strong commitment and strong support of the people. Our objective is to translate the people's aspiration for peace, stability and prosperity into reality. Nepal has been pursuing a business and investment friendly policy. We have made major reform in our investment regime that encourages, promotes and protects foreign direct investment. Our tax slabs are one of the lowest and our position is fairly good in ease of doing business. Investment in any sector is profitable in our country given the nascent stage of our industrial development. Profitable areas of investment include hydropower, industrial manufacturing, infrastructure development, tourism, agriculture, minerals and mining, among others. Our laws permit full repatriation of income and earned from the investment. Foreign companies registered in Nepal can purchase, own and sell land. No discrimination is made between national and foreign investors. There is no policy of nationalization of private industry. The other factor that makes business competitive in Nepal is the availability of a less expensive workforce, reformed labor laws, and improved industrial relations.
उहाँले नेपालमा लगानी गर्न चाहने चिनिया कम्पनीहरूलाई आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो। सीमापार रेलवे र प्रसारण लाइनहरूको सम्भावनाले आगामी वर्षहरूमा दुई देशको आर्थिक सम्बन्धलाई उल्लेखनीय रूपमा सुधार गर्न मद्दत गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको 5 वर्ष जनताको अपेक्षा पूरा गर्नका लागि एकीकृत सोचका साथ अघि बढ्नुपर्ने बताउनु भएको छ। नेपाल ट्रेड युनियन कांग्रेसले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शर्माले 5 वर्षसम्म संसदलाई विघटित हुने गरी गठबन्धन दलहरू जनताको अपेक्षा पूरा गर्न एकीकृत रूपमा अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले मुलुकलाई स्थिरता राखेर नै मुलुकको विकासको आकांक्षा पूरा हुने जिकिर गर्नुभयो। अहिले राजनीतिमा देखिएका अर्थतन्त्रका समस्याहरू, व्यवसायहरूको पीडा लगायत मुलुकमा देखिएका नकारात्मक सङ्केतहरूलाई राज्यले उचित सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अहिले बाहिर हल्ला चले जस्तो मुलुकको आर्थिक अवस्था धेरै नराम्रो नरहेको धारणा राख्नुभयो। तर यो गठबन्धनलाई अब फेरि पुरा 5 वर्षसम्म संसदलाई 5 वर्षसम्म विघटित नहुने गरी 5 वर्षसम्म यसको स्थिरता राख्नुहोस्। त्यो स्थिरता राख्दै गर्दाखेरि सरकारको गठन गर्ने कुराको सवालमा र त्यो सरकारले डेलिभरीको क्षमता बढाएर नागरिकमा रहेको वितृष्णालाई हल गर्ने सवालमा हामीले विगतमा भन्दा फरक दृष्टि, विगतमा भन्दा एकीकृत सोचका साथ हामीले जानुहोस्। र त्यो जाँदै गर्दाखेरि नागरिकलाई राष्ट्रपति को भन्नुभयो, नागरिकलाई प्रधानमन्त्री को भन्नुभयो, नागरिकलाई मन्त्रीमण्डलमा कांग्रेसले को मन्त्री पठाउँदैछ, नागरिकलाई बिचमा कहिले हेर्दै हुन्छ यो कुरा कम सरोकारको विषय हुन्छ। नागरिकलाई प्रधान सरोकारको विषयमा नीति सम्मेलनले पनि दृष्टि बनाउनुपर्छ। त्यो प्रधान सरोकारको विषय भनेको के हो भने अब बन्ने सरकारले डेलिभरी क्षमतालाई बढाउँदै गर्दा अहिले देखिएको अर्थतन्त्रमाथिका जोखिमहरू जे छन्, जे प्रकारका वितृष्णाहरू राजनीतिप्रति छ, जे जति मानिसहरूले ब्याजदर चर्को बिहोर्नु परेको व्यवसायीहरूको पीडाको कुरा छ, जे जस्तो प्रकारका नकारात्मक सङ्केतहरू देखिएका छन्, त्यसलाई कसरी एउटा आशामा, नयाँ आशामा, विश्वासमा जागृत गर्ने भन्ने सन्दर्भमा राष्ट्रले सिङ्गो रूपमा सोच्नुपर्छ र नीति सम्मेलनको दृष्टिले त्यसमा पुग्नुपर्छ। महामन्त्री शर्माले अब मुलुकको आर्थिक अवस्था सुधार गर्नका लागि व्यापार घाटा नियन्त्रणतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। काठमाडौँको भृकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको अभियोगमा सजाय सुनाएका पूर्व मन्त्री बद्री न्यौपानेले नियोजित रूपमा आफूमाथि षड्यन्त्र भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै न्यौपानेले राजनैतिक पूर्वाग्रहका आधारमा आफूमाथि मुद्दा लगाएको र सोही अनुसार फैसला आएको बताउनु भएको। उहाँले नियमअनुसार नै आफूले जग्गा भाडामा लगाउने प्रस्ताव मन्त्री परिषदमा लगेको र समाज कल्याण परिषदले गर्दै आएको नियमअनुसार नै आवश्यक निर्णय गरेको दावी गर्नुभयो। सोही प्रक्रियामा सहभागीहरूलाई सफाई दिएर आफूलाई मात्र नियोजित रूपमा फसाइएको उहाँले बताउनुभयो। उहाँले आफू विशेष अदालतको फैसला विरुद्ध पुनरावेदनमा जान आर्थिक रूपमा सक्षम नभएको उल्लेख गर्नुभयो। विशेष अदालतले मनुमानीसँग 20 करोड 71,34,000 रुपियाँ नोक्सानी परेको भनिए पनि के कसरी नोक्सानी भयो भनेर स्पष्ट पार्न नसकेको उहाँले बताउनुभयो। भाडा त्यही व्यक्तिले चलाइरहेछ, कुनै नयाँ प्रमाण नपाइकन त्यसैमा पूर्वाग्रह गरी मलाई मुद्दा चलाइयो। त्यसमा पनि विशेष अदालतले मलाई न्याय दिन्छ भन्ने लागेको थियो। विशेष अदालतले मलाई न्याय दिन्छ भनेर मलाई थुनछेक बसमा साधारण तारिकमा 1.5-2 लाख रुपियाँ पैसा धरौटीमा सिम्पलमा चाहिँ यो चाहिँ त्यहाँनिर भएको छ। आजभन्दा 5 वर्ष अगाडि ड्यामेज गरी किसिमको भैला आएको हुनाले भैलाले त मैले बाँड्नै पर्छ, तर पनि मैले त्यहाँ सर्वोच्च अदालत जानको लागि मेरो कुनै हैसियत छैन। यिनै कुराहरू यसरी पूर्वाग्रही, यसरी राजनीति ड्यामेज एउटा राष्ट्रको ओतप्रोत भएर देश र जनतालाई सेवा गरेर एउटा तराईकोमा एउटा राष्ट्रिय अखण्डताको विषयमा म लडिरहेको एउटा चाहिँ युवा, मैले त त्यहाँबाट कसरी नोक्सान गरी 1,75,000लाई 5.55 गरी त्यसपछि कार्य समिति विभिन्न मन्त्रालयका सबै साथीहरू के अरे उपसचिवहरू राखेँ, मन्त्री परिषदमा लगी 1,75,000लाई 5.55 200% बढाउँदा हानि नोक्सानी हुन्छ। यसरी चाहिँ पुरा गरिराखेर म प्रति गरेको हुनाले मैले यो प्रेस मिट राख्न बाध्य छु।
उहाँले आफू मन्त्री हुँदाको दिनदेखि अहिलेसम्म राज्यको कुनै निकायबाट अनियमितता नगरेको दावी गर्नुभयो। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 4 देखि 12 गते 2080 अप्रिल 17-25-2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल वाट फ्रा क्याउ ग्रान्ड प्यालेस, वाट फो, वाट साकेट, वाट रत्नातधरन, वाट धम्मकाया, वाट चिन्त्राराम, पटाया, फुकेट, ब्याङ्कक मार्केट प्लेस। विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने नम्बर 1 वाट फ्रा क्याउ ग्रान्ड प्यालेस। यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल स्वर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 वाट फो। यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनु भएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 वाट साकेट। 80 मिटर अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अस्तु धातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 वाट रत्नातधरन। यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 वाट धम्मकाय। करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौं उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 वाट चिन्त्राराम। उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7 पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट समुद्री किनार। प्राकृतिक रमणीय, थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी, ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक संस्थाले नै मानव अधिकार आयोगलाई घेराबन्दीमा पार्ने र तर्साउने काम गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा मानव अधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै ओलीले खुकुरी बन्दुकको अडानमा मानव अधिकार आयोगलाई घेराबन्दी गर्ने र तर्साउने काम भएको बताउनु भएको हो। उहाँले अहिलेको अवस्थामा मानव अधिकार प्रति समर्पित इमान्दार इलायन्स हुनुपर्ने बताउनु भयो। ओलीले अहिले पनि मानव अधिकार विरुद्ध काम भइरहेको भन्दै मानव अधिकारको पक्षमा काम गर्ने मानव अधिकार आयोगले गम्भीरताका साथ लाग्नुपर्ने बताउनु भयो। उहाँले अनेक ठाउँमा मृत्युदण्ड जस्ता सजाय रहेको नेपालमा पनि त्यसको बहस हुने भन्दै उहाँले नेपालमा मृत्युदण्डको व्यवस्था गर्न नहुने धारणा राख्नुभयो। यिनीहरू मानवाधिकारका कुरा गरेर थाक्दैन, त्यस्तैहरू आफ्नो अनुभव। म यतापट्टि फेरि अहिले धेरै जान चाहन्छु। हाम्रो आफ्नै पनि मानवाधिकारको लामो इतिहास छ। अनेक ठाउँमा मृत्युदण्ड जस्तो क्रूर अमानवीय सजाय अहिले पनि कायम छ। कहिले कहिले हामी पनि भन्न सक्छौँ आवेशमा आएर कि मृत्युदण्ड हुनु पर्यो, संविधानमा मृत्युदण्ड हुनु पर्यो, यसो गर्नेलाई फाँसी दिनु पर्यो, यसो गर्नेलाई गोली ठोक्नु पर्यो, आवेशको कुरा हो। तर मानवाधिकारको कोणबाट हामीले हेऱ्यौँ भने मारिदिइसकेपछि सजायको अन्त्य भयो। शोषणकारी ढङ्गले प्रयोग गर्न पाउने भन्ने चाहिँ राज्यको स्वतन्त्रताको कुरो भइदियो। त्यसकारण संयुक्त राष्ट्रसङ्घका ती प्रावधानहरू सही हुँदाहुँदै तिनलाई ओझेलमा पारियो र यसरी अगाडि बढ्यो। ओलीले राष्ट्रको स्वाधीनतालाई जनविरोधी पक्षपाती विभेदकारी गर्ने कामका विषयमा निर्णय गर्ने अधिकार राज्यलाई भएकाले संयुक्त राष्ट्रसङ्घको विभेदलाई स्वीकार गर्न नसक्ने धारणा राख्नुभयो। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 4 देखि 12 गते 2080 अप्रिल 17-25-2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल वाट फ्रा क्याउ ग्रान्ड प्यालेस, वाट फो, वाट साकेट, वाट रत्नातधरन, वाट धम्मकाया, वाट चिन्त्राराम, पटाया, फुकेट, ब्याङ्कक मार्केट प्लेस। विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने नम्बर 1 वाट फ्रा क्याउ ग्रान्ड प्यालेस। यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल स्वर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 वाट फो। यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनु भएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 वाट साकेट। 80 मिटर अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अस्तु धातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 वाट रत्नातधरन। यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 वाट धम्मकाय।
करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौँ उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 वाट चिन्त्राराम। उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7 पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू: भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसियल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी, ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। लघुवित्त संस्थाहरूले ज्यादती गरेको भन्दै लघुवित्त संस्थाहरू विरुद्ध सङ्घर्ष समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। लघुवित्त संस्था खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने लगायतका 5 बुँदे माग राख्दै सङ्घर्ष समितिले मङ्गलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनका लागि समितिले विभिन्न जिल्लाबाट सर्वसाधारणलाई काठमाडौँ ल्याएको थियो। प्रदर्शनका सहभागीहरूले लघुवित्तीय संस्थाहरूले पीडा दिएको भन्दै सरकारले आफ्ना समस्या समाधानका लागि पहल गरिदिनुपर्ने धारणा राखेका थिए। प्रदर्शनपछि आयोजित सभामा व्यवसायी दुर्गा प्रसाईले सर्वसाधारणहरूको समस्या राज्यले बुझ्नुपर्ने बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूले गरेको ज्यादती विरुद्ध राज्य मौन बस्न नमिल्ने तर्क गर्नुभयो। सुतेर बसेका छन् यी काठमाडौँका व्यापारीहरू, चन्द्र ढकाल र नि शेखर गोल्छाका गुलाम भएछन्, हली भएछन्। यिनका कानमा पुगोस्, यी हलीहरूका अझै हली हुन मन छ भने नि यिनीहरूका श्रीमती आएर घरबाट निकालेर लान्छ ब्याङ्कले। त्यतिखेर थाहा हुन्छ कि नेताका छोरी झुन्डिएर मर्नुपर्छ लघुवित्त र सहकारीको कारणले। त्यतिखेर थाहा हुन्छ यिनीहरूलाई मान्छेको पीडा के हो, मान्छेको दर्द के हो भनेर। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरो के भन्छु भने म 5000 मान्छेलाई रोजगार दिएको मान्छे हुँ। म आज 14 करोड रुपियाँ महिनाको तलब खुवाउने मान्छे हुँ। म राज्यलाई राम्रै ट्याक्स बुझाउँथेँ। म ब्याङ्कको ब्याज तिरेर हिँडेको मान्छे हुँ। हिजोसम्म तिरेको छु, भोलि के हुन्छ मलाई थाहा छैन। तर मेरो कुरा के हो भन्दाखेरि सम्पूर्णलाई मेरो एउटै कुरो के छ भने मैले पुलिसहरूको तलब 1.5 लाख महिनाको हुनुपर्छ भन्दा यहाँ हाँसेँ अरे। मेरो भनाइ के भने जेलमा 40,000 मान्छे अनावश्यक थुनेर राखेको छ। कि 40,000 मान्छे 70% मान्छे छोडिदिउँ, दिनको 200 रुपियाँ खर्च रहेछ। त्यो 40,000 को 200 रुपियाँ पैसाले कति पैसा उब्रिन्छ? त्यही पैसाले तल पुग्छ। मैले 20 लाख भन्दा मुनिको ऋण लघुवित्त र सहकारीले सबैभन्दा अप्ठ्यारो परेको छ। दिनभरि महिलाहरू जङ्गलमा बस्छन्, गाउँ खाली भइसक्यो। 2.5 लाख परिवार त घरमा चाबी लगाएर भारत गएर बसेको छ। पछिल्लो समय लघुवित्त संस्थाले ज्यादती गरेको भन्दै मुलुकका विभिन्न स्थानमा विरोध भइरहेका छन्।
दोस्रो संस्करणको अन्तर कलेज पेट्रियट्स कप T20 क्रिकेट प्रतियोगिता मार्च 18 देखि सुरु हुने भएको छ। ललितपुर पेट्रियट्स प्राइभेट कम्पनीले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस संस्करणको प्रतियोगिता 12 कलेजको सहभागिता रहने जनाएको हो। मुलपानी क्रिकेट मैदानमा हुने यस प्रतियोगिताको व्यवस्थापन आइडियास अफ नेपालले गर्ने भएको छ। प्रतियोगिता मार्च 25 गतेसम्म आयोजना हुनेछ। प्रतियोगिताको विजेता कलेजले 1 लाख र उपविजेता कलेजले 50,000 नगद प्राप्त गर्नेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 25,000 नगद प्राप्त गर्दा बेस्ट बलर तथा ब्याटरले जहनी 15,000 पाउनेछ। 25 खेल हुने प्रतियोगिताका हरेक खेलमा म्यान अफ द म्याचले नगद 2500 प्राप्त गर्ने आयोजकले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका नवनियुक्त मुख्य प्रशिक्षक भिन्सेन्जो अर्वेल्डो एनिसले आफ्नो नेतृत्वमा नेपाली टिमले राम्रो गर्ने विश्वास गर्नु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले नेपाली टिममा निकै सम्भावना रहेको उल्लेख गर्दै आफ्नो नेतृत्वमा राम्रो गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली खेलाडीहरूका लागि अनुभव लिनु ठूलो चुनौती रहेको र अब नयाँ खेलाडी र नयाँ रणनीति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली फुटबललाई सफल बनाउनका लागि खेलाडीले नै मेहनत गर्नुपर्ने उहाँको भनाइ छ। आफ्नो 1 वर्षमा जित नै मुख्य लक्ष्य भएको उहाँले बताउनुभयो। उहाँले आफूले नेपाली फुटबललाई 2-3 वर्षबाट पन्छाएका कारण पनि निकै सम्भावना देखेको धारणा राख्नुभयो। To modificate, to get experience, the player that will reach national team. For obvious motivation that you was noticed to me. Is not many players that go abroad, so we need to face a new team. We need to face a new face, and we need to face new players, and for sure new strategy with me. So this is about most of all about experience, about how we go progressing with the quality of the player. It's just about experience, and experience we don't buy in supermarket. The player they need to play for get experience, and they need to risk. It's a big risk, but we need to take this risk to improve the football in Nepal. एन्फाले मुख्य प्रशिक्षक भिसेन्जोलाई 1 वर्षका लागि नियुक्त गरेको हो। भिसेन्जोको नेतृत्वमा नेपालले प्रधानमन्त्री कप 3 नेसन्स कप फुटबल प्रतियोगिता खेल्नेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने 3 नेसन्स कप चैत 8 गतेदेखि 17 गतेसम्म हुनेछ। आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारका लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र IPTV मा पनि हेर्न र सुन्न सक्नुहुनेछ।